Good morning, students. It's me, Ajay Yadav, your optional mathematics teacher. Today I start matrix for class 7, 8 and 9 students. So my dear students, first of all, listen about matrix. What is matrix? The object are arranged in row and column and with small or big bracket are called matrix. The object are arranged in row and columns and with a small or big brackets are called a matrix. Next, order of matrix. What is order of matrix? The shape of a matrix is named for or determinants of the matrix. It is denoted by I into J. See? The shape of a matrix is named of matrix. It is denoted by I into J, where I is the number of row and J is the number of column. For examples, this is an example of 2 by 3 matrix. 2 by 3 matrix. See here, first row, second row. यसमा दुईवटा रो छ र तीनवटा कलम छ, त्यसैले यो मैट्रिक्स को साइज भयो 2 by 3. अनि example number second, this is an examples of a matrix 3 by 4 matrix like A, B, C, D, E, F, G, H, I, J, K, L. And यसमा तीनवटा रो छ र चारवटा कलम छ, 1 2 3 4. त्यसैले यो मैट्रिक्स को अर्डर भयो 3 by 4. Okay. Types of matrix. First, row matrix. A matrix having only one row. A matrix having only one row is called row matrix. Example 1 2 3. Second example 4 3 7 8. It means यो सबै चाहिँ रो को फर्ममा छ. तो यस्तो किसिमको म्याट्रिक्सलाई हामी चाहिँ रो म्याट्रिक्स भन्न सक्छौं. नंबर सेकेन्ड, कलम म्याट्रिक्स. A matrix having only one column. A matrix having only one column is called column matrix. For example, A equals matrix दिएछ 1 2 3, B equals A B C भनेपछि यो सबै म्याट्रिक्स जुन दिएको छ त्यो रो को फर्ममा, सरी कलम को फर्ममा छ. तो यस्तो किसिमको म्याट्रिक्सलाई हामी चाहिँ कलम म्याट्रिक्स भन्न सक्छौं. Number third, zero or null matrix. A matrix whose all elements are zero is called zero or null matrix. जुन म्याट्रिक्समा सबै एलिमेन्ट 0 0 हुन्छ त्यसलाई हामी चाहिँ जीरो और null म्याट्रिक्स भन्न सक्छौं. जस्तै एक्जाम्पल A इक्वल्स म्याट्रिक्स दिएछ 0 0 0 0 भनेपछि A को म्याट्रिक्समा जति पनि एलिमेन्ट छ सबै के छ 0 0 छ. जस्तै B मा पनि यो सबै एलिमेन्ट के हो 0 0 हो. त्यसको डेफिनेसनमा भन्छ अ म्याट्रिक्स हुज ऑल एलिमेन्ट्स आर 0 इज कॉल्ड अ जीरो मैट्रिक्स. नंबर 4, स्क्वायर मैट्रिक्स. इक्वल नंबर ऑफ रो एंड कॉलम. इक्वल नंबर ऑफ रो एंड कॉलम्स is called square matrix. Like examples, A equals दिएछ matrix 2 3 4 5 अनि के 2 by 2 को छ. B equals एउटा matrix दिएछ A B C D E F G H I भनेपछि यो matrix 3 by 3 को छ. तो दुईटैको अर्डर अनि कि साइज सेम छ, त्यसैले हामी यसलाई स्क्वायर मैट्रिक्स भन्न सक्छौं. ल नंबर 5, रेक्टेंगुलर मैट्रिक्स. In a matrix, if number of row and number of column are not equal, then it is a rectangular matrix. जुन मैट्रिक्स में रो और कॉलम को
संख्या भनेपछि सेम हुँदैन, इक्वल हुँदैन, त्यस्तो किसिमको म्याट्रिक्सलाई चाहिँ हामी रेक्टेंगुलर म्याट्रिक्स भन्न सक्छौं। लाइक जस्तै यो म्याट्रिक्सको इक्जाम्पलमा दिएछ, यो म्याट्रिक्सको साइज कति हो हेर, यसमा चाहिँ 2 वटा रो छ, 3 वटा कलम छ भनेपछि इक्वल भएन, त्यस्तो किसिमको म्याट्रिक्सलाई चाहिँ हामी रेक्टेंगुलर म्याट्रिक्स भन्न सक्छौं। नम्बर 6 मा दिएछ डायगोनल म्याट्रिक्स। अब डायगोनल म्याट्रिक्स कला भने a square matrix in which all of diagonal elements are 0, जुन मैट्रिक्स को डायगोनल एलिमेंट्स के हुन्छ 0 हुन्छ त्यसलाई हामी के भन्न सक्छौं, के भन्छ डायगोनल मैट्रिक्स भन्न सक्छौं। जस्ट एग्जांपल दिएको छ a इक्वल्स 7005, आई मीन्स यसको डायगोनल एलिमेंट के छ 0 0 छ, सो इट इज अ डायगोनल मैट्रिक्स। नंबर 7 identity or unit matrix or diagonal matrix whose each element of diagonals is 1 is called an identity or unit matrix। यानी कि जुन मैट्रिक्स को डायगोनल एलिमेंट मतलब यूनिट हुन्छ यानी कि 1, जसको डायगोनल 1 हुन्छ त्यसलाई हामी चाहिँ कुन मैट्रिक्स भन्न सक्छौं, यूनिट और आइडेन्टिटी मैट्रिक्स। लाइक एक्जाम्पल्स जस्तै यहाँ दिएछ, यसको यो जुन हेरिराख्नु भएको छ यो छ डायगोनल, यो डायगोनलमा यो के छ युनिट एलिमेन्ट छ, यसको पनि डायगोनलमा के छ युनिट एलिमेन्ट छ, त त्यसैले हामी यसलाई चाहिँ आइडेन्टिटी और युनिट मैट्रिक्स भन्न सक्छौं। नेक्स्ट हो स्केलर मैट्रिक्स और डायगोनल मैट्रिक्स हैविंग ऑल इट्स डायगोनल एलिमेंट्स इक्वल इज कॉल्ड स्केलर मैट्रिक्स। यानी कि यसको डायगोनल जुन डायगोनल एलिमेंट छ यसमा युनिट थियो, त्यस्तै यसमा कुनै पनि डिजिट तर त्यो सेम हुनुपर्छ, त्यो सेम हुन्छ भने त्यस्तो किसिमको फर्मलाई हामी के भन्न सक्छौं त स्केलर मैट्रिक्स भन्छौं। जस्तै यसको डायगोनलमा a छ, यसको डायगोनलमा 2 2 2 सबैमा 2 2 कन्मिलाइ छ, अनि कि यस्तो किसिमको फर्ममा रहन्छ भने हामी यो मैट्रिक्सलाई चाहिँ स्केलर मैट्रिक्स भन्न सक्छौं। यस्तो किसिमको मैट्रिक्सलाई स्केलर ल त्यस्तै अब यो टाइप्स अफ मैट्रिक्स पढिसकेपछि हामी चाहिँ त्यही च्याप्टरबाट एउटा प्रब्लमलाई लिएर फेरि सल्भ गरौँ। एक्जाम्पलको लागि यसमा हेर, यो मैट्रिक्स को साइज 2/2 छ, यसको पनि 2/2 छ भनेपछि यो दुईटै चाहिँ इक्वल मैट्रिक्स हो। जब इक्वल मैट्रिक्स हुन्छ भने त्यसलाई हामी कम्पेयर गर्न सक्छौं। अनि कि यसमा हेर त हियर a + 2 इक्वल्स 3, अनि कि यसको इक्वलमा यो छ र यसको इक्वलमा यो छ र यसको इक्वलमा यो छ र यसको इक्वलमा यो छ भनेपछि a + 2 इक्वल्स 3 और a = 3 - 2, therefore a = 1। यो को भ्यालु फाइन्ड भइहाल्यो। त्यस्तै b + 2a = -3 और हामी यसमा b जस्ताको त्यस्तै प्लस a को भ्यालु कति फाइन्ड गरेको भनेको 1 = -3 और b + 2 = -3 और b = -3 - 2, therefore b = -5। अनि कि हामीले a को र b को भ्यालु निकाल्यो। अब c मा भनेपछि यसलाई हेर त d - 2 को इक्वलमा 7 छ, यसलाई हामी यसरी लेख्न सक्छौं d - 2 = 7 और d = 7 + 2, therefore d = 9। अनि हामीलाई d को भ्यालु पनि आइहाल्यो। अब यो कन्डिसनमा यो यसको बराबरमा छ, अगेन c - 4 = d - 7। हामीले d को भ्यालु फाइन्ड गरेछौं, d को भ्यालु कति हो 9, यसमा पुट गर्नु त c - 4 = 9 अनि -7 और c - 4 = 2 और c = 2 + 4, therefore c = 6। hence यसमा अब हामी सबै भ्यालुलाई अरेन्ज गरेर लाइन बाइ लाइन लेख्छौं। यसमा a को भ्यालु ल्याएको छौ 1, b को ल्याएको छौ -5 और c को फाइन्ड
गरेछौँ 6 और डी को फाइन्ड गरेछौँ 9 अनि कि यहीहरू हाम्रो प्रब्लमको के भइहाल्यो आन्सर भइहाल्यो। नेक्स्ट इक्जाम्पल यो क्वेशनमा भन्छ कन्स्ट्रक्ट अनि कि कन्स्ट्रक्ट गर्नु छ हामीलाई 2/3 को म्याट्रिक्स जसमा त्यसको हुज एलिमेन्ट्स इज ij आर यसमा गिभन कन्डिसन छ डिफाइन्ड बाइ ij इक्वल्स I प्लस 3j। त सबभन्दा पहिला हामी के गरौँ एउटा म्याट्रिक्स लेट गरौँ हियर लेट A इक्वल्स हामीलाई कति बाइ कतिको म्याट्रिक्स लेट गर्नु छ 2/3 को। त 2/3 को म्याट्रिक्स भ्यालु A11 A12 A13 यस्तै A21 A22 और A23 यस्तो फर्ममा मैले के गरेँ यसलाई म्याट्रिक्सलाई गेट गर्छु जसमा A11 मा एउटा भ्यालु I को हुन्छ अर्को भ्यालु J को हुन्छ। त A11 इक्वल्स I को भ्यालु कति यहाँ कन्डिसन दिएको छ I प्लस 3j। त I को भ्यालु 1 प्लस 3 इन्टु 1 यसलाई सल्भ गरेर भइहाल्छ 4। त्यस्तै A12 भनेपछि I को भ्यालु यसमा 1 छ त 1 हाल्नु I भनेको 1 प्लस 3 इन्टु 2 इक्वल टु 6 र 1 7। त्यस्तै A13 भनेपछि I को भ्यालु 1 प्लस 3 इन्टु 3 3 3 जा 9 र 1 10। त्यस्तै अब निकालौँ हामी फेरि A21 भनेपछि फेरि यसको कन्डिसन दिएको छ I प्लस 3j। त I को भ्यालु 2 प्लस 3 इन्टु 1 त 3 1 जा 3 2 5। त्यस्तै A22 भनेपछि 2 प्लस 3 इन्टु 2 इक्वल टु 3 2 जा 6 र 2 6 2 भइहाल्यो तिमीलाई 8। अनि अब निकाल्ने A23 निकाल्यो भने यसको 2 प्लस 3 इन्टु 3 माइनस 3 3 जा 9 9 र 2 11। हामी सबैको भ्यालु निकालेको A11 A12 A13 A21 A22 A23। अब सबैको भ्यालु आइसकेपछि हामीले लेट गरेको थियौं कसको जस्ट द रिक्वायर्ड म्याट्रिक्स इज A इक्वल टु हामीलाई भ्यालु A11 को भ्यालु फाइन्ड गरेछौं कति A11 भनेको 4 7 10 है 4 7 10 र यो साइडबाट निकालेछौं 5 8 11 यहीहरु के भ्यालु यसको आन्सर। अब नेक्स्ट प्रब्लम छ यसमा भन्छ इफ A इक्वल्स 3 5 सरी यो हो 3 3 छ है 3 3 3 3 5 0 माइनस B इक्वल टु माइनस 3 4 2 माइनस 5 अनि हामीलाई भ्यालु निकाल्नको लागि भन्छ 2A माइनस 3B को त्यो भनिरहेको छ। अनि यसमा सबभन्दा पहिला हामीले 2 इन्टु नाम हेयर 2 और यसमा भ्यालु निकाल्छ 2A माइनस 3B को त 2 जस्ताको त्यस्तै और A को भ्यालु दिएछ 3350 और माइनस 3 दिएछ और B को भ्यालु छ माइनस 3 4 2 माइनस 5। अब यसलाई हामी सल्भ गरौँ त 3 2 जा 6 यो पनि भइहाल्छ 6 यो भइहाल्छ 5 2 जा 10 यो भइहाल्छ 0 मल्टिप्लाई गरेपछि। अब साइन छ माइनस को 3 ले गर्दा 3 3 जा माइनस 9 यो भ्यालु 12 यो भ्यालु 6 यो भ्यालु माइनस 15। अब यो के ब्रैकेट में 6 और माइनस माइनस प्लस 9 6 माइनस 12 10 माइनस 6 और 0 माइनस माइनस प्लस 15 इक्वल टू 9 6 15 अनि 6 बाट 12 बाट 6 हो माइनस 6 यो भ्यालु 4 और यो भ्यालु 15 ये भ्यालु इसको आंसर।